नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ग्रुप नेपाल च्यानलमा। तपाईहरु सामु हामीहरूले योभन्दा अगाडि पार्ट 1 पार्ट 2 शैक्षिक इतिहासको लिएर उपस्थित भएका थियौं र अहिले हामी पार्ट 3 लिएर आएका छौं। विविध कारणवश हामीहरूले तपाईहरुको सामु पार्ट 3 ल्याउन ढिला भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौं। यदि तपाईहरुलाई हामीले लिएको पार्ट 3 शैक्षिक इतिहास कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, शेयर, सब्स्क्राइब गरी सहयोग गरिदिनु होला र कृपया साथीहरू तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। आज म अब शैक्षिक इतिहासको पार्ट 3 तिर सुरु गर्दै छु। हाम्रो 1975 सम्म अगाडि भइसकेको थियो। अब हामी 1976 बाट सुरु गर्छौं। विक्रम सम्वत 1976 मा लेफ्टिनेन्ट जनरल बहादुर शमशेर शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा नियुक्त भएका थिए। विक्रम सम्वत 1977 त्रिचन्द्र कलेजमा इन्टरमिडिएट स्तरको विज्ञानको पढाइ पनि सञ्चालन भएको र सुरुको वर्ष 3 जना विद्यार्थी भर्ना भएका थिए। विक्रम सम्वत 1980 चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला स्थापना गरेका थिए। त्रिचन्द्र कलेज एवं दरबार स्कुलको सम्बन्धन कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालयमा सारिएको थियो। साथीहरू, पहिला दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालयसँग थियो भने 1980 देखि पटना विश्वविद्यालयमा सारिएको थियो। त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेजमा रहन गएको थियो। यी जति अगाडि मैले भने यिनी सबै 1980 को कुरा गरिरहेको छु। अब 1985 मा नेपाल राजकीय आयुर्वेद विद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 1986 पटना विश्वविद्यालयको एसएलसी परीक्षा केन्द्र काठमाडौँमा खुलेको थियो, जसले गर्दा परीक्षा दिन भारत जानुपर्ने बाध्यता हटेको थियो। मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनमा नियुक्त भएका थिए। विक्रम सम्वत 1987 फागुन 19 मा बसन्तपुर कुमारी चोकमा टेक्निकल स्कुल खुलेको थियो। जतिबेला पुस्तकालय पर्व पनि घटेको थियो। लक्ष्मीप्रसाद देवकोटा लगायतले तत्कालीन 46 जना साहित्यकारहरूले विक्रम सम्वत 1987 मा पुस्तकालय खोल्ने विचार भीम शमशेर जङ्गबहादुर राणाको नाममा बिन्ती पत्र लेखेका थिए। तिनै 46 जना मध्ये रामचन्द्र अधिकारीले पोल लगाएकोले लक्ष्मीप्रसाद देवकोटा लगायत अन्यले प्रति व्यक्ति 100 रुपैयाँ जरिवाना तिर्नु परेको थियो। यही घटनालाई नेपालको इतिहासमा पुस्तकालय पर्वको नामले चिनिन्छ। विक्रम सम्वत 1989 अंग्रेजी शिक्षा र संस्कृत शिक्षापट्टि अलग अलग निर्देशकको व्यवस्था, जसमध्ये अंग्रेजीतर्फ मृगेन्द्र शमशेर जवरा र संस्कृत शिक्षातर्फ पण्डित हेमराज पाण्डे नियुक्त भएका थिए। विक्रम सम्वत 1989 जुद्ध कृषि स्कुलको स्थापना गरेका थिए। 1990 कार्तिक 16 गते एसएलसी परीक्षा बोर्ड गठन भएको थियो। यो हामीलाई धेरै पटक एक्जाममा पनि सोध्ने गरेको छ। एसएलसी परीक्षा बोर्डको गठन कहिले भएको थियो भनेर साथीहरू नझुकिनु होला। 1990 कार्तिक 16 गते। विक्रम सम्वत 1993 मा 22 सदस्यीय शिक्षा समिति बोर्डको गठन भएको थियो। शिक्षा समिति बोर्डको गठन पहिलो पटक 1993 मा भयो, जसमा कतिजना सदस्य थिए? 22 जना सदस्य थिए। 1996 जसमा शिक्षा सम्बन्धी इस्तिहारको बारेमा लेखिएको छ। माघ 8 गते शिक्षा सम्बन्धी पहिलो 1996 माघ 8 गते शिक्षा सम्बन्धी पहिलो इस्तिहारको घोषणा गरिएको थियो, जसमा 42 वटा दफा छन्। इस्तिहारमा विद्यालय शिक्षाको संरचना 3+4+3 थियो। 20% गरिब विद्यार्थीलाई निशुल्क पढाउन सकिने व्यवस्था थियो।
र यसमा के थियो भने चाहिँ वर्षमा 2 पटक जाँच दिनुपर्ने व्यवस्था। परीक्षा दिनको निम्ति 80% हाजिरी हुनुपर्ने, अनिवार्य 80% हाजिरी हुनुपर्ने। यदि 80% हाजिर भएन भने ऊ इक्जाममा उपस्थित हुन पाउँदैन थियो। 1979 औपचारिक रूपमा नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात भएको थियो। 2001 माघ 12 गतेको सनदबाट काठमाडौँ उपत्यका बाहिर वीरगञ्जमा पहिलो एसएलसी केन्द्र त्रिजुद्ध स्कुल खुलेको थियो। मेजर जनरल मृगेन्द्र शमशेर पुनः शिक्षा विभागको डाइरेक्टर जनरल्स अफ पब्लिक इन्स्ट्रक्सनमा नियुक्त भएका थिए। विक्रम सम्वत 2003 सालमा एसएलसी पूरक परीक्षा सुरु भयो र यो 2023 सालमा बन्द भई पुनः 2054 सालबाट पूरक परीक्षा सुरु भयो। 2003 मा पूरक परीक्षा सुरु भयो, 23 मा बन्द भयो र फेरि 54 मा के भयो, पुनः फेरि परीक्षा सुरु भयो, पूरक परीक्षा। विक्रम सम्वत 2004 जेठ 10 गते ताहाचलमा पहिलो शिक्षक शिक्षण केन्द्र स्थापना भएको थियो। विक्रम सम्वत 2004 असाढ 1 गते जयन्तु संस्कृतम आन्दोलन भएको थियो। 2005 भाद्र 9 गते मन्टेश्वरी स्कुलको स्थापना। सर्वप्रथम मन्टेश्वरी स्कुलको स्थापना 2005 भाद्र 9 गते भएको थियो। अब साथीहरू राणाकाल पछिका महत्त्वपूर्ण शैक्षिक घटनाहरू भन्दैछु, ध्यान दिएर सुनिदिनु होला। विक्रम सम्वत 2007 मा वर्षमा 2 पटक एसएलसी परीक्षा सञ्चालन भएको थियो र प्रजातन्त्रको प्राप्तिका नेपालमा 321 वटा प्राथमिक विद्यालय, 11 वटा माध्यमिक विद्यालय र एउटा महाविद्यालय थिए। साक्षरता त्यति बेला महिला साक्षरता प्रतिशत 2% थियो भने 0.7%, कुल साक्षरता प्रतिशत 2% थियो र महिला साक्षरता प्रतिशत 0.7 थियो। विक्रम सम्वत 2008 श्रावण 22 गतेदेखि नेपालमा गजेट, जसलाई राजपत्र भनिन्छ, नेपालमा गजेटको प्रकाशन सुरु भयो। पुरातत्व विभागको स्थापना, जसको प्रथम डाइरेक्टर रुद्रराज पाण्डे थिए विक्रम सम्वत 2008 सालमा। 2010 मा नेपालले युनेस्कोको सदस्यता प्राप्त गरेको थियो। राष्ट्रिय शिक्षा योजना आयोगको गठन। उक्त आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन प्रस्तुत गरेको थियो। 2011 फागुन 16 मा पेश गर्यो। फेरि एकपटक सुन्नुहोला साथीहरू, राष्ट्रिय शिक्षा योजना आयोगको गठन भएको थियो 2010 मा। उक्त आयोगले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको थियो। कहिले 2011 फागुन 16 मा पेश गर्यो। गठन 2010 मा गरेको थियो। उक्त 2013 भाद्र 24 गते नर्मल स्कुलको स्थापना भएको थियो। घुम्ती शिक्षक तालिम केन्द्रको स्थापना। असोज 23 मा नेपालगञ्जमा, कार्तिक 21 मा धरान, कार्तिक 27 मा वीरगञ्जमा सुरुवात भएको थियो। घुम्ती शिक्षक तालिम केन्द्रको स्थापना 2013 सालमा भयो र असोज 13 मा नेपालगञ्ज, कार्तिक 13 धरान र कार्तिक 27 मा वीरगञ्जमा सुरुवात भएको थियो। योजनाबद्ध प्रौढ शिक्षाको सुरुवात यो पनि 2013 सालमा भएको थियो। 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना भएको थियो। विक्रम सम्वत 2014 देखि नेपालभरका विद्यालयहरूमा नेपाली भाषा पढाउनु पर्ने व्यवस्था थियो। विक्रम सम्वत 2015 नेपाली भाषाले राष्ट्रभाषाको रूपमा वैधानिक मान्यता पाएको। यो प्रश्न पनि धेरै पटक परीक्षामा सोधिसकेको छ। नेपाली भाषाले राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पाएको थियो भनेर साथीहरू 2015 सालमा।
2016 असार 11 मा त्रिभुवन विश्वविद्यालयको बडापत्र घोषणा भएको र असार 30 गतेदेखि पठन पाठन सुरु भएको प्रथम कुलपति श्रीपाद कान्ति राज्यलक्ष्मी देवी शाह हुन्। विक्रम सम्वत 2018 वैशाख 30 गते त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषालाई परीक्षाको माध्यम बनाइएको। त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषालाई परीक्षाको माध्यम कहिले बनाएको थियो भनेपछि हामीले 2018 वैशाख 30 गते र असार 31 गते पासजाज अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको थियो। पासजाज अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा कहिले गाभिएको थियो? 2018 असार 31 गते। 14 वटा अञ्चल शिक्षा अधिकारी कार्यालयको स्थापना गरिएको थियो। विक्रम सम्वत 2019 मा पहिलो शिक्षा ऐन जारी भएको थियो र 2020 माघ 13 गते पूर्वाञ्चलको झापा बुधबारेमा श्रीपाद महेन्द्रबाट अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन। विक्रम सम्वत 2021 मा प्रमुख शिक्षा अधिकारीको व्यवस्था र मङ्सिर 27 मा साझा प्रकाशनको स्थापना भएको थियो। 2023 मा नेपाल सरकार र युएसआइडीको सहयोगमा विज्ञान शिक्षा प्रवर्धन कार्यक्रम सुरु भएको थियो। 2024 जेठ 29 मा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना भएको थियो र 2027 मा युनिसेफको आर्थिक सहयोगमा शिक्षामा महिलालाई सम्मान अवसर कार्यक्रम सुरु भएको थियो। शिक्षामा महिलाहरूलाई सम्मान अवसर कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो भनेर क्वेसन आउन सक्छ। यस्तो बेला हामी युनिसेफको सहयोगमा भनेर थाहा पाउनुला साथीहरू। सर्वप्रथम यो योजना 2028 सालमा पोखराको क्याम्पसबाट सुरु भएको थियो। विक्रम सम्वत 2028 भाद्र 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको थियो। नयाँ शिक्षा योजना लागू, जुन 3 चरणमा लागू भएको थियो। 2030 विक्रम सम्वत 2030 मा निमावि निरीक्षक हटाइएको थियो। विक्रम सम्वत 2031 फागुन 12 गतेदेखि शिक्षा दिवस मनाउन सुरु गरिएको थियो। पहिलो पटक शिक्षा दिवस मनाउन सुरु 2031 फागुन 12 गतेदेखि। 2035 रेडियो शिक्षा शिक्षक तालिम परियोजनाको सुरुवात भएको थियो। जनक शिक्षा सामग्री केन्द्रलाई लिमिटेडको रूपमा सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2035 मा 2037 भाद्र 4 गतेदेखि रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रमको प्रसारण प्रारम्भ गरिएको थियो। निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन थालिएको थियो। कहिले? 2037 भाद्र 4 गतेदेखि। श्रावण 5 मा पहिलो आधुनिक प्राविधिक शिक्षालयको स्थापना भएको थियो। 2038 मा सेती परियोजनाको स्थापना भएको थियो, जसलाई ग्रामीण शिक्षा विकास परियोजना पनि भनिन्छ। अन्तर्राष्ट्रिय अपाङ्ग वर्ष मनाइएको। विक्रम सम्वत 2039 विज्ञान शिक्षा परियोजना सुरु भएको थियो। विक्रम सम्वत 2041 प्राथमिक शिक्षा परियोजना सुरु भएको थियो। विक्रम सम्वत 2043 शिक्षा शास्त्र अध्ययन संस्थानलाई संकायका रूपमा परिणत गरिएको थियो। सोही सालमा महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 2045 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन भएको थियो। विक्रम सम्वत 2048 निजी क्षेत्रको पहिलो विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयको स्थापना भएको थियो। जस्तै निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो भनेपछि साथीहरू हामीले काठमाडौँ विश्वविद्यालय भनेर सम्झनुपर्छ। विक्रम सम्वत 2049 फागुन 4 गते सरकारले प्राथमिक विद्यालय भर्ना गर्नुपर्दा जन्मदर्ता प्रमाणपत्र अनिवार्य गरिएको थियो। विक्रम सम्वत 2050
मा आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले विक्रम सम्वत 2050 मा अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिन विद्यालय स्रोत कक्षा स्थापना गरी एकीकृत शिक्षाको विस्तार गरेको थियो। साथीहरू, विक्रम सम्वत 2050 आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाले विक्रम सम्वत 2050 मा अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिन विद्यालय स्रोत कक्षा स्थापना गरी एकीकृत शिक्षाको विस्तार गरेको थियो। विक्रम सम्वत 2051 श्रावण 1 गते पूर्वाञ्चल विश्वविद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 2052 साउन 22 मा प्रथम ब्रेल पुस्तकालयको स्थापना भएको थियो। सोही वर्ष नेपालमा टेलिभिजनबाट दूरशिक्षा कार्यक्रमको प्रसारण फागुन 7 गते, सोही 2052 फागुन 7 गतेबाट र फेरि अर्को पनि त्यही 2052 सालको हङकङबाट नेपाली एसएलसी परीक्षा केन्द्र हटाइएको थियो। विक्रम सम्वत 2053 राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको स्थापना भएको थियो। विक्रम सम्वत 2053 मा विशेष शिक्षा नीति 2053 पारित भएको थियो। अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत भएको थियो। सोही वर्ष 2053 मा अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत भएको थियो। विक्रम सम्वत 2054 श्रावण 2 गते पोखरा विश्वविद्यालयको स्थापना भएको थियो। 2054 माघ 2 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार विक्रम सम्वत 2054 12 महिना 26 गते शिक्षक किताबखानाको स्थापना भएको थियो। 2054 माघ 2 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार मन्त्री परिषदको निर्णय शिक्षक किताबखानाको स्थापना गर्न मन्त्री परिषदको निर्णय कहिले बसेको थियो? 2054 माघ 2 गते। र कहिलेको निर्णय अनुसार स्थापना भएको थियो भनेपछि 2054 11 महिना 26 गते। विक्रम सम्वत 2056 देखि शैक्षिक सत्र श्रावणमा सुरु भएको थियो। त्यो भन्दा पहिले तराईमा पौषमा र पहाडमा फागुनबाट शैक्षिक सत्र प्रारम्भ हुन्थ्यो। विक्रम सम्वत 2056 मा राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना भएको थियो। स्थापना कालमा यसलाई के भनिन्थ्यो? राष्ट्रिय शिक्षक सेवा आयोगको नामले चिनिन्थ्यो भने शिक्षा ऐन 2028 को 7औं संशोधन 2058 बाट शिक्षक सेवा आयोग भनी नामाकरण गरिएको हो। योभन्दा पहिले राष्ट्रिय शिक्षक सेवा आयोग भनिन्थ्यो। विक्रम सम्वत 2058 माघ 25 गते शिक्षा ऐन 2028 को 7औं संशोधन भएको थियो। विद्यालयलाई सामुदायिक र संस्थागत गरी 2 प्रकारमा विभाजन गरिएको थियो। विक्रम सम्वत 2059 मा शिक्षा नियमावली 2049 खारेज भई शिक्षा नियमावली 2059 जारी भएको थियो। विक्रम सम्वत 2059 बाट शैक्षिक सत्र वैशाखमा सुरु भएको थियो। पहिले 2056 सालमा श्रावणमा शैक्षिक सत्र सुरु भएको थियो। त्यो भन्दा अगाडि तराईमा पौष र पहाडमा फागुनबाट शैक्षिक सत्र सुरु भएको थियो भने विक्रम सम्वत 2059 बाट शैक्षिक सत्र वैशाखमा सुरु भएको थियो। सोही वर्ष शिक्षा तथा खेलकुद मन्त्रालयको नामाकरण गरियो। विक्रम सम्वत 2060 बाट कक्षा 1 बाट नै अंग्रेजी शिक्षाको अनिवार्य गरिएको थियो। अंग्रेजी शिक्षा अनिवार्य 2060 सालदेखि गरिएको थियो। अब 2061-62 आर्थिक वर्ष 2061-62 बाट सबैका लागि शिक्षा कार्यक्रम लागू गरिएको थियो। शैक्षिक सत्र 2061 बाट सर्वप्रथम भर्ना अभियान सुरु भएको थियो। सर्वप्रथम भर्ना अभियान कहिले सुरु भएको थियो?
विक्रम सम्वत 2061 सालमा। विक्रम सम्वत 2061 मङ्सिर 24 मा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भएको थियो। विक्रम सम्वत 2063 श्रावण 11 गते महेन्द्र विश्वविद्यालयलाई नेपाल संस्कृत विश्वविद्यालयमा नामाकरण गरिएको थियो। विक्रम सम्वत 2065 5 महिना 15 गतेको दिन शिक्षा तथा खेलकुद मन्त्रालयलाई छुट्याई शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय बनाइयो। शिक्षा तथा खेलकुद मन्त्रालयलाई छुट्याएर शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय बनाइएको थियो। विक्रम सम्वत 2065 5 महिना 15 गते। विक्रम सम्वत 2066 भाद्र 4 मा नेपाल सरकारले विद्यालय क्षेत्र सुधार योजना स्कुल सेक्टर रिफर्म प्लान SSRP स्वीकृत गर्ने गरी कार्यान्वयनमा ल्याएको थियो। कहिले 2066 भाद्र 4 गते, जसलाई हामी SSRP पनि भन्छौँ। 2067 असार 3 मा कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय स्थापना भएका थिए। तीनवटा विश्वविद्यालय 2067 असार 3 मा तीनवटा विश्वविद्यालयका स्थापना भएका थिए। कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय। 2068 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत 65.9 पुगेको थियो। 2068 2 महिना 11 को मन्त्री परिषदको निर्णयले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। 2069 विक्रम सम्वत 2069 मा आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम 2069 स्वीकृत भई शैक्षिक सत्र 2070 बाट देशभर लागू भएको थियो। आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम देशभर लागू कहिले भएको थियो? शैक्षिक सत्र 2070 बाट। सोही वर्ष शिक्षा मन्त्रालय केशर महलबाट सिंहदरबारमा सरेको थियो र ग्यास पेपरको प्रतिबन्ध पनि लगाएको थियो। सोही वर्ष 2069 सालमा। शैक्षिक सत्र 2070 देखि 79 वटा मावि विद्यालयमा प्राविधिक धारको पठन पाठन सुरु भएको थियो। 2070 6 महिना 1 गते देखि नेपालमा राष्ट्रिय विज्ञान दिवस मनाउन सुरु गरिएको थियो। विक्रम सम्वत 2071 पहिलो साक्षर जिल्लाको रूपमा सिन्धुपाल्चोक जिल्लालाई विक्रम सम्वत 2071 3 महिना 2 मा साक्षर जिल्ला घोषणा गरिएको थियो। पहिलो साक्षर जिल्ला कसलाई घोषणा गरिएको थियो? सिन्धुपाल्चोकलाई। विक्रम सम्वत 2071 8 महिना 24 गतेको दिन राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय अनुसार 2071 मा एसएलसी परीक्षामा प्राविधिक तर्फ लेटर ग्रेडिङ पद्धति अपनाउने निर्णय गरिएको थियो। 2071 330 मा स्थानीय पाठ्यक्रम प्रारूप 2071 तयार पारिएको थियो। विक्रम सम्वत 2072 8 महिना 23 को निर्णय अनुसार विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन स्वीकृत भएको थियो, जसमा 9 वटा ग्रेड कायम गरिएको थियो। विक्रम सम्वत 2072 5 महिना 30 मा उच्च शिक्षा नीति 2072 जारी भएको थियो। 2072 5 महिना 30 मा उच्च शिक्षा नीति 2072 जारी गरिएको थियो। उच्च शिक्षा नीति 2072 कहिले जारी गरिएको थियो? विक्रम सम्वत 2072 5 महिना 30 गते। विक्रम सम्वत 2072 8 महिना 26 गतेबाट
नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात गरेको थियो। नेपालमा सरकारी कामकाजको लागि डिजिटल हस्ताक्षरको सुरुवात 2072 8 महिना 26 गते। विक्रम सम्वत 2073 1 महिना 5 गतेलाई निशुल्क पाठ्यपुस्तक वितरण दिनका रूपमा मनाइएको थियो। निशुल्क पाठ्यपुस्तक वितरण दिनका रूपमा 2073 1 महिना 5 गतेलाई मनाइएको थियो। विक्रम सम्वत 2073 3 15 मा शिक्षा ऐन 2028 को 8औं संशोधन भएको थियो। विक्रम सम्वत 2073 3 15 मा शिक्षा ऐन 2028 को 8औं संशोधन भएको थियो। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 3 महिना 15 गते। विक्रम सम्वत 2003 15 मा सोही दिन राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको थियो। विक्रम सम्वत 2074 चैत्र 1 मा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा 65 सदस्यीय उच्च स्तरीय शिक्षा आयोगको गठन भएको थियो। 2074 12 महिना 16 गते मा राजर्षि जनक विश्वविद्यालयको स्थापना भएको थियो, जो सबैभन्दा पछिको राजर्षि जनक विश्वविद्यालय अन्तिम विश्वविद्यालय हो। 2075 6 महिना 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भएको थियो। विक्रम सम्वत 2075 6 महिना 2 गते अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन जारी भएको थियो। विक्रम सम्वत 2075 11 महिना 10 गते राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 जारी भई चिकित्सा शिक्षा आयोगको स्थापना भएको थियो। मन्त्री परिषदबाट 2075 पुस 16 गते साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्र साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्र स्वीकृत भएको थियो। विक्रम सम्वत 2076 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृत भएको थियो। विक्रम सम्वत 2076 कार्तिक 18 मा राष्ट्रिय शिक्षा नीति नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको थियो। कोरोना भाइरसको महामारीका कारण सोही वर्ष कोरोना भाइरसको महामारीका कारण एसई परीक्षा स्थगित हुन गई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा 2076 को नतिजा निष्कासन गरिएको थियो। साथीहरू, आजलाई यति। अब शैक्षिक इतिहासको सकिएको छ। अब हामी फेरि अर्को युनिटको भिडियो क्लास लिएर तपाईहरुको सामु उपस्थित हुनेछौँ। तपाईहरुलाई कस्तो लागेको छ यो हाम्रो भिडियो? जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तल दिएको कमेन्ट बक्समा गएर तपाईहरुको एउटा सल्लाह सुझावले नै हामीलाई साथीहरु, तपाईहरुलाई कस्तो लागेको छ यो भिडियो? जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईहरुले दिएको सल्लाह सुझावले नै हामीलाई अगाडि बढ्न सहयोग पुर्याउनेछ। फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ। तपाईहरुले आफ्नो साथीहरुलाई जति सक्दो शेयर गर्नुहोला। हवस् त, आजलाई यति नै। धन्यवाद।